शेरधन त मेरो नेता होइन, को हो को त कहाँको के हो भइसक्यो नि त शेरधन भन्ने मान्छे होइन, तर उसले गरेको हरकत, उसले गरेको चाहिँ नि मलाई दिएको पीडा यातनाले त मलाई त जिन्दगीभर झकझकै रख्छ नि त। जब चाहिँ शेरधनसँग यौन काण्ड आइसकेपछि तपाईँको त्यो जागिर पनि गयो? हजुर, झुकेर नेता बने मान्छे हो शेरधन, तर चेतनशील शिक्षित एउटा चाहिँ नि परिवर्तनकामी सोच बोकेको मान्छे चाहिँ होइन। शेरधनलाई पनि मैले चाहिँ नि गर्नै नहुने गरेँ भने चित्त दुख्दैन, गर ठ्याम ठ्याम्ती गालामा त्यो दिन दिएको भए घरमा गएर रुनु पर्थ्यो नि, ठ्याम ठ्याम्ती मलाई हिंसा गरिस् भनेर चाहिँ ठ्याम ठ्याम्ती गालै गालामा दिएको भएदेखि श्रीमतीसँग गएर धरधरी मलाई कुटी भनेर रुनु पर्थ्यो नि, पर्दैन थियो? तर उसले मलाई कति रुवाएको छ त्यो अनुभव गरेको छ, उसले त्यो सम्झेको छ, त्यो सोचेको छ पापिष्ट अपराधीले। नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो युवा नेत्री, तथा योभन्दा अगाडि उहाँ भाइरल हुनुभएको थियो, उहाँको कन्ट्रोभर्सीहरू आइरहेको थियो, उहाँ पीडित हो भन्दै उहाँ प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईबाट उहाँ पीडित हो भन्दै उहाँ मिडियामा आउनुभएको थियो, र उहाँले जस्टिस पाउनु भएन, न्याय पाउनु भएन भनेर उहाँले एउटा वितृष्णाहरू पोखिराख्नु भएको, उहाँको फ्रस्ट्रेसनहरू अब पोखिराख्नु भएको थियो। हामीले बार बार उहाँको चाहिँ पीडाहरू चाहिँ एक्सपोज गरिसकेका छौँ, र आज हामी खबर नेपाल टिभीमा बालिकाजीलाई चाहिँ ल्याएका छौँ, र आज यही सन्दर्भमा उहाँ योभन्दा केही महिना अगाडि पक्राउ पर्नुभएको थियो, त्यो पक्राउ किन पर्नुभयो र उहाँ त्यहाँ चाहिँ किन जानुभएको थियो, जहाँबाट उहाँ पक्राउ पर्नुभयो त्यहाँ किन जानुभएको थियो भन्ने कुरा चाहिँ आज आम दर्शकमा हामी यो कुरा स्पष्ट पार्न चाहन्छौँ। र सर्वप्रथम म नेकपा एमालेका युवा नेत्री बालिकाजीलाई खबर नेपाल टिभीमा स्वागत गर्न चाहन्छु। बालिकाजी, यहाँलाई खबर नेपाल टिभीमा स्वागत छ। बालिकाजी, आम मानिसहरूमा यो किसिमको प्रश्न छ, त्यो दिन तपाईँ त्यहाँ त्यसरी आकर्षित हुँदै अपशब्द बोलिराख्नु भएको छ, यो जाय थियो बालिकाजी, किन बोल्नुभयो जस्तो? यस्तो अब त्यहाँ चाहिँ हाम्रो चाहिँ त्यो वैशाख 9 गते थियो, हाम्रो पार्टी स्थापना दिवस थियो, अनि त्यहाँ चाहिँ अब हाम्रो पार्टी कार्डले उद्घाटन पनि थियो कि, त्यो दिन चाहिँ अब प्रधानमन्त्री आउनुहुन्छ पार्टी अफिसमा भनेर, पार्टी अफिस उद्घाटनको लागि भनेर म त्यहाँ गएको हो। अब शेरधन कमरेड चाहिँ आउने होला भनेर त म गएको होइन, होइन ए हजुर, ए तपाईँ शेरधनजी आउनुहुन्छ भनेर जानुभयो? होइन होइन नि, मेरो पार्टी अफिस हो, मेरो अधिकार छ त्यहाँ, म जान पाउँछु, प्रधानमन्त्री आएर त्यहाँ पार्टी अफिस अनि उद्घाटन गर्ने दिन म त जान पाउँछु नि त, मेरो पार्टी अफिस हो, तपाईँ पार्टीमा पनि हुनुहुन्छ, हुन्छु, त्यस कारणले म त्यसरी गएको हो। अनि अब उहाँ आउनुहुन्छ, उहाँले चाहिँ नि फेरि उहाँ त्यहाँ पार्टी अफिसमा आएर मलाई देखेपछि फेरि एक्सनमा आउनुहुन्छ भनेर त म गएको होइन नि त, म आफ्नो सुरमा आफ्नो उसमा गएको हुन्छु। अनि त्यस पछाडि अब उहाँले त 7 वर्षसम्म त मलाई भेट्नु भएन, त्यो बिहा गर्ने पछिको घटना नै हो त्यो, होइन, बिहा गर्नुभन्दा अगाडि त मलाई भेट्नु भएन नि त, उहाँले भेट्नु पर्थ्यो, समझदारीतामा एक खालको एउटा नेता कार्यकर्ताको एउटा सम्बन्ध थियो भने, त्यो को हो जस्तो क्या, को हो भन्ने नै भइसक्यो नि त, अब त शेरधन त मेरो नेता होइन, को हो को त्यो कहाँको के हो भइसक्यो नि त शेरधन भन्ने मान्छे, होइन, तर उसले गरेको हरकत, उसले गरेको चाहिँ नि मलाई दिएको पीडा यातनाले त मलाई त जिन्दगीभर झकझकै रख्छ नि त। अनि ऊ मसँग सतर्क हुने हो क्या, सतर्क भएर आफ्नो बाटो के गर्ने हो, तर एक्सन दिएर मलाई चाहिँ के गर्छ र को हो र यो भन्ने हेपाई चेपाई यो तरिकाले आउने, मसँग त्यसरी आउने अधिकार छैन, त्यसै पनि कमिसनहरू अलिकति विद्रोही पाराको नै हुन्छ हो। त्यस कारणले गर्दा छोरी मान्छेको महिला मान्छेको केसमा त्यसरी चाहिँ अब छोरा मान्छेलाई चाहिँ दुर्व्यवहार गर्दा आदि इत्यादि यस्तो गर्दा केस चल्छ भन्ने कुरा उहाँलाई थाहा छ, यो थाहा हुँदाहुँदै लाचारीपन देखाएको कारणले गर्दा त्यो घटना चाहिँ नि घट्या हो। त्यस किसिमको तपाईँको एक किसिमको फ्रस्ट्रेसनहरू त्यतिखेर आयो हजुर, अनि मलाई त दुःख दिएको छ नि त, मलाई दुःख दिएको छ, पीडित बनाएको छ, हरेक छ नि त मेरो जीवनमा उसको कारणले परेको असरहरू, त्यसलाई मैले कसरी म्यानेज गरेर कसरी थेगेर हिँडेको छु होला, त्यो हजुरहरू आफै अरू कसैको जिन्दगीमा अरू कुनै छोरी मान्छेको जीवनमा परे पनि फेक्न गाह्रो हुन्छ, बिस्कान्छ, झुन्डिन्छ, मर्छ, मैले कसरी चाहिँ नि डिप्रेसनलाई जितेको छु, उसले दिएको चाहिँ नि यातना, उसले दिएको चाहिँ नि टर्चरको कारणले गर्दा त्यो डिप्रेसनलाई जितेर म कसरी यो अवस्थामा छु भन्नुहोस् त। जब यो तपाईँको यो भाइरल काण्ड आयो त्यसपछि तपाईँको चाहिँ त्यो एउटा पार्टीको अस्तित्व पनि यसले मेटाउँदै गयो? अब उसको कारणले गर्दा त्यसरी धक्का दिनुहुन्छ हुँदैन नि त, अनि मेरो त म कहाँ जाने त, त्यही पार्टी हो मेरो त सर्वै सर्व मेरो त पार्टी हो नि त, उसको कारणले मेरो त सर्वस्व लुटिएको छ, सर्वस्व सिद्धिएको छ, यो कुरा उसले कहाँ बुझेको छ र, उसलाई त तरुणीको मातमा त्यो 50 वर्ष उमेरमा तरुणीको मातमा भर्खरको
चाहिँ नि 20 वर्ष तरुणी ब्या गरेर उ त त्यो महात्मा छ नि त उले त मेरो पीडा त बुझ्दैन मलाई दुःख दिएको त बुझ्दैन तर मैले त्यो सबै दुःख कथा आदि आदि इत्यादि बिर्सेर मैले चाहिँ नि सशक्त जुजारु भएर यो पार्टीमा लागेर काम गर्नुपर्छ त अनि कतिपय आम मानिसहरूले मिडियाले भनिरहेको छ कि बालिकाजीले किन त्यस्तो रेट चाहिँ बोल्यो होइन अभद्र एउटा चाहिँ त्यो एउटा असली शब्दहरू बोल्यो म पनि मान्छे हो मेरो पनि मन छ मलाई पनि कसैले दुःख दिँदा चित्त दुख्छ र कोही अरूलाई शेरधनलाई पनि मैले चाहिँ नि गर्नै नहुने गरेँ भने चित्त दुख्दैन गर ठ्याम ठ्याम्ती गालामा त्यो दिन दिएको भए घरमा गएर रुनु पर्थ्यो नि ठ्याम ठ्याम्ती मलाई हिंसा गरिस् भनेर चाहिँ ठ्याम ठ्याम्ती गालै गालामा दिएको भएदेखि श्रीमतीसँग गएर धरधरी मलाई कुटी भनेर रुनु पर्थ्यो नि पर्दैन थियो तर उसले मलाई कति रुवाएको छ त्यो अनुभव गरेछ उसले त्यो सम्झेको छ त्यो सोचेको छ पापिष्ट अपराधीले त्यो पीडाहरूले गर्दा फेरि तपाईँलाई त्यो बोल्न बाध्य बनायो जब तपाईँले अगाडि देख्नुभयो नि त्यसपछि तपाईँले चाहिँ सबै बिर्सिनु भयो श्रीमती भए पनि सक्दिनँ नि त उसैकै श्रीमती उसले माया गरेर काखामा च्यापेर चुम्मा खाएर राखेको श्रीमतीले नि यो मलाई गरेको पर्यो भने सक्दिनँ के सक्ति सक्दिनँ थिएँ नि त्यो चेतना छ त्योसँग छैन सौता कसैको एउटा चरित्रमाथिको दाग बन्न आउन त सजिलो हुन्छ होइन दुःख दिन कसैलाई नराम्रो बनाउन आउन त सजिलो भयो तर मलाई परेको हरकत मलाई परेको यो पीडा चाहिँ त्यसलाई पऱ्यो भने शक्ति त त्यसकी स्वाहानीले सक्दैन थियो नि त म मेरो पनि त हाइट भनेको स्ट्याटस भनेको त रान्तिक हाइट हो नि त होइन कसैले अपमान गर्ने दुर्व्यवहार गर्ने त्यो हाइट होइन नि त मेरो पनि थिएन नि त तर किन त्यस्तो चेतना बोकेको उसले ऊ त मान्छे होइन नि त होला बाइचान्स झुकेर नेता बने मान्छे हो शेरधन तर चेतनशील शिक्षित एउटा चाहिँ नि परिवर्तनकामी सोच बोकेको मान्छे चाहिँ होइन मान्छे बालिकाजी तपाईँ केमा काम गर्नुहुन्थ्यो त्यतिखेर म त प्रधानमन्त्रीको सचिवालयमा काम सचिवालयमा काम गर्नुहुन्थ्यो तपाईँ हजुर जब चाहिँ शेरधनसँग यौन काण्ड आइसकेपछि तपाईँको त्यो जागिर पनि गयो हजुर तपाईँको कोठा पनि कोठामा चाबी लगाइदिनु ल हेर्नु त कोठामा चाबी लगाउने जागिर खोजिदिने अनि उसलाई पनि त उसका सबै सारा कुरा जाने खोसखास लुटलाट पारेर जाने हात हत्कडी नै लाए जस्तो बनाएपछि त ऊ चाहिँ बाँच्ने कसरी शेरधन चाहिँ कसरी बाँच्थ्यो क्या अनि मलाई त्यो अवस्था बनाएको होइन बाँच्नै नपाउने अवस्था खानै नपाउने अवस्था लाउनै नपाउने अवस्था म रमाउनै नपाउने यो संसारमा बाँच्नै खुसी हुनै नपाउने यस्तो अवस्था सिर्जना गर्ने अपराधी भनेको चान्चु नै अपराधी होइन नि त ऊ भनेपछि तपाईँको यो पीडाहरूले गर्दाखेरि त्यो दिन चाहिँ आक्रोश आयो जसले चाहिँ आम मिडियाहरूले त्यसलाई खिच्यो हजुर त्यो शब्दहरू भनेपछि तपाईँलाई के लाग्छ त्यो बोलेको पश्चाताप लाग्छ अथवा मेरो चाहिँ यो भित्र मभित्रको त्यो पीडा हो जसले चाहिँ मलाई दोस्तो बनायो मेरो जिन्दगी मलाई पश्चाताप त किनकि उसले त मलाई दुःख दिएको कारणले गर्दा जसले दुःख दियो उसलाई मैले गरेँ हो नि त कुनै चाहिँ नि निर्दोष मान्छेलाई किन यसो गरिस् भने भए मलाई पश्चाताप हुन्थ्यो दोषीलाई गर्दाखेरि मलाई पश्चाताप छैन त्यो खालको दुःख दुःखीपन छैन किनभने म खुसी छु उसलाई त्यो गर्न पाउँदाखेरि बालिकाजी कतिपय मिडिया कर्मीले भन्नुभएको थियो फेरि पनि तपाईँ दोहोऱ्याउन चाहन्छु तपाईँ शेरधन राई त्यहाँ आउँछ भनेर तपाईँ कुरेर बसेको हो कि स्पष्ट पार्नुहोस् कतिपय मिडिया कर्मीले भनेको छ मैले अगाडि नै भने मेरो पनि पार्टी अफिस हो नि त त्यो पार्टी अफिसमा म जान पाउँछु म पनि पार्टीको मान्छे मैले क्रान्ति गर्नु छ होइन म अगाडि बढ्नु छ मेरो त्यहाँ सङ्घर्ष छ लगानी छ परिश्रम छ होइन अनि उसले ऊ आएर मेरो बाधक बन्यो भनेर मेरो सबै कुरा जाने हो त होइन नि त होइन म त सशक्त भएर अगाडि बढ्ने हो मेरो पार्टी हो मेरो त्यहाँ अधिकार छ त्यो कारणले त्यो हिसाबले गएको हो नि त त्यहाँ ऊ आउँछ ऊ अपराधी आउँछ तँ दुष्ट आउँछ भनेर म गएको र होइन नि बालिकाजी अब तपाईँको राजनीतिक क्यारियर कसरी बढ्छ यो अबको नेकपा एमालेभित्रको तपाईँसँग चाहिँ को कोसँग टचमा हुनुहुन्छ महेश बस्नेतसँग तपाईँको कस्तो छ अहिले चाहिँ पोलिटिकल तपाईँको चाहिँ रिलेसनसिप अब महेश बस्नेत भनेको त अब म युवा सङ्घबाट मेरो पोलिटिक्स चाहिँ युवा सङ्घतिरबाट आएको होइन अनि उहाँ चाहिँ अब हाम्रो अध्यक्ष हो हुनुहुन्थ्यो म त्यति बेला हुँदाखेरि नि उहाँको कार्यकालको म केन्द्रीय सदस्य कति सालतिरको यो चाहिँ त्यो चाहिँ कति साल 68 69 70 71 त्यति सालतिरका कुराहरू हुन् त्यस पछाडि त यी काण्ड घटनाहरू घटिहाले अनि अब म एउटा चाहिँ नि युवा सङ्घको जुजारु सशक्त कार्यकर्ता हुँ त्यसमा पनि अब सशक्त महिला युवा नेत्री हुँ म अनि मेरो चाहिँ नि अब धेरै कुराहरू उहाँलाई थाहा छ उहाँहरूलाई थाहा छ उहाँहरू लगायत अरू नेताहरू पनि हुन्छ अरूहरूलाई पनि थाहा छ मेरो चाहिँ नि क्रियाकलाप मेरो चाहिँ नि पार्टीभित्रको सक्रियता मेरो इतिहास मेरो सङ्घर्ष मैले कसरी अगाडि बढेँ कति कठिनाई स्थितिहरूमा पनि म खटेँ डटेँ लडेँ आन्दोलनमा चाहिँ नि मेरो सहभागिता भयो मैले आन्दोलनमा चाहिँ नि म जुझ्न सकेँ होइन उहाँहरूलाई इतिवृत्तान्त थाहा छ मेरो
महेश बस्नेत लगायत अरू पनि हुनुहुन्छ. महेश बस्नेत चाहिँ एउटा म त्यति बेलाको चाहिँ नि केन्द्रीय सदस्य हुँदाखेरि अध्यक्ष हुनुहुन्थ्यो, अभिभावकै उहाँ. त्यो कारणले गर्दाखेरि उहाँसँग त्यस्तो नराम्रो भन्ने त केही छैन. उहाँले पनि तपाईँले चाहिँ राम्रै सोच्नु, मलाई राम्रो सोच्नुहुन्छ. हुन्छ बालिकाजी, यहाँले खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभयो र स्पष्ट पारिदिनुभयो. कतिपय भ्रमहरू थियो एक किसिमको, बालिकाजी त्यतिखेर चाहिँ कुरेर बसिरहेको थियो र चाहिँ त्यसपछि उहाँले त्यो गाली गलोज गरिरहेको थियो भनेर चाहिँ आम मिडियामा आइरहेको थियो. कुर्नु अब मलाई पनि यहाँ काँडागारी बस्छु, काँडागारीदेखि जाने जानुपर्छ. ऊ म त्यहाँ पुग्दाखेरि आइसकेर रहेछ, मैले कुरेर बसेको थिएँ त. ऊ म जाँदाखेरि म यहाँ काँडागारीदेखि गाडी चढेर उहाँ पुग्दाखेरि म त 10:30 पुगेको थिएँ, ऊ चाहिँ 10 बजी पुगिसकेको रहेछ. पुर्ने कुरै भएन होइन, ऊ आएको छ भन्ने मलाई भएको भए अलिकति म छड्किँदै पनि होला, तर डाइरेक्टै भयो कि. हस् बालिकाजी, त्यो दिनको घटनालाई यहाँले स्पष्ट पारिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. नमस्कार.